सभामुख महोदय, सम्मान्य राष्ट्रपतिज्यूले जेठ 2 गते प्रस्तुत गर्नुभएको दुईटै सदनलाई सम्बोधन गरेर दिनुभएको वक्तव्यमा नीति कार्यक्रममा मैले आफ्नो संशोधन राखेको छु। त्यसमा विशेष गरिकन यो नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा त्यसलाई हेर्दै जाँदाखेरि समाजवाद उन्मुख भनेर त्यसमा उल्लेख छ, तर त्यो शब्द मात्र उल्लेख छ। समाजवाद उन्मुखको निम्ति कुनै कार्यक्रम, ठोस कार्यक्रम राखिएको छैन। कम्तीमा पनि समाजवाद उन्मुखको निम्ति क्रान्तिकारी भूमि सुधार, हदभन्दा बढी जमिनहरूलाई सरकारले बिना मुआवजा अधिग्रहण गरी भूमिहीन किसानहरूलाई वितरण गर्ने एउटा त्यो कार्यक्रम ल्याएको भए पनि धेरै हदसम्म केही समाजवाद उन्मुख कार्यहरू अगाडि बढ्न थालेको महसुस हुन सक्थ्यो होला जनतालाई। तर त्यो शब्दमा मात्रै रहेको हुनाले त्यसलाई त्यो संशोधनमा मैले यो भूमिहीन किसानहरूलाई बिना मुआवजा त्यो हदभन्दा बढी जमिनलाई अधिग्रहण गरेर त्यो बिना मुआवजा अधिग्रहण गरी त्यो भूमिहीन किसानलाई वितरण गर्नुपर्छ भन्ने त्यो संशोधन राखेको छु। त्यसमा त्यो सँगसँगै अहिले त्यो नीति कार्यक्रममा केमा जोड दिएको छ भने अहिले कोभिड-19 ले जुन समस्या उत्पादन गरेको छ देशमा, त्यो समस्यालाई मध्यनजर गर्दै अहिले ठुलो सङ्ख्यामा भारत लगायतका विदेशका मुलुकहरूबाट नेपाली जनता, नेपाली नागरिकहरू फर्किँदैछन् र त्यसले गर्दाखेरि उनीहरूलाई उत्पादनसँग जोड्नको निम्ति अहिले अब आउने दिनमा आर्थिक संरचनामा धेरै ठुलो सङ्कट पैदा हुने र त्यस सँगसँगै विदेशबाट अथवा आयात हुने थुप्रै आर्थिक ऋण सहयोगहरू जुन छ त्यस्तातिर मध्यनजर गर्दै अहिलेको त्यो भयावह स्थितिमा स्वदेशकै आन्तरिक स्रोतहरूलाई परिचालन गर्ने भन्ने जुन ध्येयको साथ राखिएको विषय छ त्यो सकारात्मक छ। त्यसैले त्यो आन्तरिक स्रोतहरूलाई परिचालन गर्दा मुख्य गरिकन मैले त्यो स्रोत परिचालन गर्नुपर्ने जरुरी छ। त्यो मुख्य गरिकन दुईटा स्रोत अहिले तत्कालीन रूपमा हामीले प्रयोग गर्न सक्ने र त्यो प्रभावशाली किसिमले त्यसलाई प्रयोग गरेर लैजानको निम्ति यो संशोधन राखेको छु। त्यसमा एउटा स्थानीय पूर्वाधार विकास कोषलाई हामीले यो कोभिड-19 को समस्या, जुन समस्या सिर्जना भएको छ त्यसलाई समाधान गर्न र विदेशबाट आउने नेपालीहरूलाई श्रमसँग जोड्नको निम्ति, विकाससँग जोड्नको निम्ति त्यो रकमलाई यतातिर खर्च गर्नको निम्ति संशोधन राखेको छु। र त्यो सँगसँगै अर्को यो प्रादेशिक संरचना जो अनुत्पादक छ, जो अनुत्पादक किसिमको अनावश्यक अनुत्पादक ठुलो पैमानामा धनराशि खर्च भइरहेको छ, त्यसलाई प्रादेशिक संरचना, संघीयताको प्रादेशिक संरचना सहित संघीय राज्यलाई खारेज गरी र त्यसको ठुलो धनराशि यता यो कोभिड-19 ले उत्पादन गरेको समस्या र त्यसको समाधानको निम्ति र यहाँको विकासको निम्ति त्यो ठुलो धनराशिलाई प्रयोग गर्नको निम्ति तत्काल संघीयतालाई खारेज गर्दै र त्यो खारेजीको निम्ति संविधानमा तत्काल संशोधनको निम्ति आवश्यक कदमहरू चाल्नको निम्ति संशोधन राखेको छु। सम्मान्य सभामुख महोदय, यसै गरिकन स्थानीय तहलाई अझै अधिकार सम्पन्न बनाउनु पर्ने जरुरी छ। उनीहरूलाई अधिकार सम्पन्न बनाउँदै संविधानकै मौलिक अधिकारको सूचीमा स्थानीय तहलाई समावेश गरेर जानुपर्छ भनेर संशोधन राखेको छु। यसै गरिकन विदेश स्थित प्रवासी, विदेशमा रहेका नेपाली र प्रवासी नेपालीहरूलाई सम्बन्धित देशमै रहेकै देशमा मतदानको अधिकार सुनिश्चित गर्नको निम्ति सर्वोच्च अदालतले समेत निर्देशनात्मक आदेश जाहेर गरिसकेको हुनाले उक्त आदेशलाई व्यवस्थापन कार्यान्वयन गर्नको निम्ति सम्बन्धित ठाउँमै नेपालीहरूलाई, विदेश स्थित नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गर्नको निम्ति त्यो व्यवस्था मिलाउनको निम्ति मैले संशोधन राखेको छु। सम्मान्य सभामुख महोदय, यसै गरिकन अहिले विदेशी वा बहुराष्ट्रिय पुँजीमाथि नियन्त्रण
गरेर मजदुर, किसान, महिला, दलित, अल्पसंख्यक र फरक क्षमता आदिका हक हितको संरक्षणको निम्ति ठोस योजना बनाएर राख्नुपर्छ भनेर मैले संशोधन राखेको छु। त्यसै गरिकन लिम्पियाधुरा, कालापानी र लिपु लेक समेतको अतिक्रमित भूमिलाई नीति कार्यक्रममा समावेश भए अनुसार त्यसलाई पछि अब नक्सामा ल्याउने कुरा जुन छ त्यो सकारात्मक छ। र त्यो सँगै अर्को कुरा म के जोड दिन चाहन्छु भने त्यो जमिनलाई हामीले संयुक्त राष्ट्र सङ्घमा गएर हुन्छ कि अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा लैजानुको साथै हामीले विश्व जनमत समेत जुटाउनको निम्ति पहल गर्नुपर्ने, त्यसमा जोड दिनको निम्ति मैले संशोधन राखेको छु। विगतमा हामीले जब संविधानको घोषणा गरेका थियौँ त्यो बेला छिमेकी मुलुक भारतका प्रधानमन्त्री मोदीले धेरै विश्वभर नै त्यहाँ भएको असन्तुष्टिलाई, त्यहाँ भएका कमी भन्दै विश्व जनमत एकट्ठा गर्नको निम्ति जुन पहल गरेको थियो त्यो प्रकारको पहल हामीले अहिले लिपु लेकको सन्दर्भमा गऱ्यौँ भने हामीलाई ठुलो आधार पुग्नेछ। त्यसैले अन्तर्राष्ट्रिय अदालतमा लानुको साथै यसलाई अन्तर्राष्ट्रिय विश्व जनमत समेत जुटाउनेमा पहल गर्नुपर्ने, त्यसमा राख्नुपर्छ भनेर मैले त्यो संशोधन राखेको छु। सम्माननीय सभामुख महोदय, पर्यटनको क्षेत्रमा पनि अहिलेको अवस्थामा हामीले विकास नीतिलाई कसरी लैजाने भन्दाखेरि केन्द्रीकृत विकास नीतिलाई अहिले हामीले बदलेर जानुपर्ने जरुरी छ। विकेन्द्रित सन्तुलित विकास नीतिलाई अगाडि बढाउनु पर्दछ। अहिले पहुँचको भरमा जुन ठाउँमा मन्त्री छन् त्यही ठाउँमा मात्रै विकास हुने जुन केन्द्रीकृत एक प्रकारको हाम्रो परम्परावादी विकास नीति छ त्यसलाई बदलेर जानुपर्ने जरुरी छ। र त्यो नीतिलाई नीतिकै आधारमा त्यो सिस्टमले नै त्यो विकास पाउने सन्तुलित विकास नीति, विकेन्द्रितमा आधारित सन्तुलित विकास नीतिलाई अगाडि लैजानुपर्ने यो आजको आवश्यकता हो। र त्यसैले त्यो आवश्यकतालाई मध्यनजर गर्दै मैले त्यो संशोधन राखेको छु। सम्माननीय सभामुख महोदय, अहिले भारत लगायत थुप्रै स्थानहरूमा विदेशहरूमा नेपालीहरूको धेरै ठुलो बिचल्ली छ यो कोभिड-19 को कारण।